संघीय संसद अन्तर्गतको प्रतिनिधि सभा बैठक आज पनि बस्दै अर्थमन्त्री प्रकाश रण महतले बजेटमाथि सांसदहरूले उठाएको प्रश्नको जवाफ दिने बजेट नसचाए सरकार ढल्न सक्ने कुरेत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको चेतावनी बजेटप्रति साथीहरू सबै असन्तुष्ट भएको भनाई चालु खर्च कटौती गर्ने प्रतिबद्धता विपरीत आउँदो आर्थिक वर्षको बजेट ल्याएको भन्दै पूर्व अर्थमन्त्री विष्णु पौडेलको आपत्ति बजेटमा नै ढाँटेको आरोप बजेट प्रणालीमा नै सुधार गर्नुपर्ने काङ्ग्रेस महामन्त्री गगन कुमार थापाको प्रस्ताव आउँदो आर्थिक वर्षको बजेट निर्माणमा अधिकार प्रयोग नगरेकै कारण सरकारले सांसदहरूलाई हेप्ने गरेको गुनासो लुम्बिनी प्रदेश सरकारले पेश गरेको नीति तथा कार्यक्रममाथि आजदेखि तीन दिन प्रदेश सभामा छलफल छलफलमा नीति तथा कार्यक्रममाथि उठेका प्रश्नको जवाफ दिने तयारी राप्रपा प्रमुख सचेतक ज्ञानबहादुर शाहीले संसदबाटै मागे प्रधानमन्त्री प्रचण्डको राजीनामा शाहीले अपराध जस्तो मुद्दा प्रदा प्रधानमन्त्रीले राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्ने भनाई गण्डकी प्रदेश सरकारको आर्थिक वर्ष 2080-81 को बजेटको आकार घट्ने आगामी आर्थिक वर्षका लागि रु 33 अर्बको हाराहारीमा बजेट आउने अनुमान आर्थिक वर्ष सकिन एक महिना मात्र बाँकी रहँदा मधेस प्रदेशका कार्यालयको विकास बजेट खर्च 40% मात्रै विकास निर्माणका काम चालु अवस्थामा रहेकाले पनि बजेट खर्च आउन बाँकी रहेको भनाई 19 वर्षपछि नियमित अध्यापन पेसामा फर्किए काङ्ग्रेस नेता मिनेन्द्र रिजाल रिजालले हरेक आइतबार बिहान 8 देखि 10 बजेसम्म एपेक्स कलेजमा पढाउने स्वास्थ्य बिमा व्यवस्थित गर्न नीतिगत रूपमा नै सुधारको आवश्यकता देखिएको स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतको भनाई स्वास्थ्य बिमा प्रभावकारी बनाउन भने जस्तो मान्छे पाउन नसकेको गुनासो प्रधान न्यायाधीश नबन्दै न्याय परिषदले सम्झायो हरिकृष्णलाई अनिवार्य अवकाशको मिति उमेर हदका कारण अनिवार्य अवकाश हुने बेहोरा जानकारी एमडिएमएस लागू भएपछि फोनको मूल्य नबढ्ने मोबाइल व्यवसायहरूको स्पष्टोक्ति एमडिएमएसपछि मोबाइलको मूल्य बढ्छ भन्नु तथा व्यवसायहरूले मनौमानी गर्न लागि भन्ने आरोप लगाउनुमा सत्यता नभएको दावी निजामती कर्मचारी संगठनले नमस्कार अभियान सञ्चालन गर्ने सरकारी कार्यालयमा सेवाग्राहीलाई शिष्टाचारको रूपमा नमस्कार अभियान सञ्चालन गर्न लागेको जानकारी अमेरिका र माल्टा पठाउने भन्दै ठगी गर्ने दुईजना पक्राउ पर्नेमा उदयपुर चौदण्डीगढी नगरपालिका साथकी सुनिता न्यौपाने र मुगु छायानाथ द्वारा नगरपालिका तिनका प्रवीण खड्का रहेको प्रहरीद्वारा जानकारी उदयपुरको उदयपुरगढी गाउँपालिका स्थित वडा नम्बर 7 को बतासेमा पानीको हाहाकार पानीको मुहानै सुकेपछि दमकलबाट पानी वितरण ट्र्याक खुलेको झन्डै 60 वर्ष पुग्न लाग्दा पनि सम्पन्न भएन क्रान्ति राजमार्ग राजमार्गको वर्षेनी पहिरो गइरहने क्षेत्रमा पहिरो रोकथाम गरेर मात्रै सडक स्तरोन्नति गरिने योजना गैंडाको आक्रमणबाट चितवनमा एकजनाको मृत्यु मृत्यु हुनेमा भरतपुर महानगरपालिका 23 का 60 वर्षीय झडविल वटे रहेको प्रहरीद्वारा जानकारी वीरगन्ज महानगरपालिकाको एक वडाको नाला सफाई गर्ने क्रममा ठुलो परिमाणमा बन्दुकको गोली फैला 102 थान गोली बरामद गरेको प्रहरीद्वारा जानकारी एफसी अन्डर 20 महिला एसियन कपको दोस्रो चरणको छनौटमा सहभागिता जनाएको नेपाली टोली स्वदेश फर्कँदै छनौटमा नेपाल जित बेहिम 14 साफ च्याम्पियनसिपको तयारीका लागि फिलिपिन्ससँग मैत्रीपूर्ण फुटबल खेल्न आज नेपाली टोली फिलिपिन्स प्रस्थान गर्दै 32 जेठमा हुने मैत्रीपूर्ण खेलपछि उतैबाट भारतको बेङ्गलुरु जाने अस्ट्रेलियाले जित्यो दोस्रो संस्करणको विश्व टेस्ट च्याम्पियनसिपको उपाधि बेलायतको ओभलमा भएको फाइनलमा भारतलाई 209 रनले पराजित हुँदै बने फेरि उपविजेता पाकिस्तानमा हावाहुरी र भारी वर्षाका कारण कम्तीमा 27 जनाको मृत्यु 140 भन्दा बढी मानिस घाइते खैबर पख्तुनख्वा प्रान्तका 4 जिल्लामा आपतकालीन अवस्था घोषणा काजिकिस्तानको अवाई क्षेत्रमा जङ्गली डढेलोमा परेर 3 जनाको मृत्यु 11 जना बेपत्ता आगो निभाउने खोजी र उद्धार कार्यमा 800 जनाभन्दा धेरै मानिस सहभागी भएको खबरमा उल्लेख र टर्कीमा एक कारखानामा मानिसहरू काम गरिरहेको बेला अचानक विस्फोट विस्फोटमा परि कम्तीमा 5 जनाको ज्यान गयो 40 भन्दा धेरै घाइते